नमस्कार कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विष्णुमूर्ति भट्टराई जनरल सर्जनको रूपमा लामो समयदेखि रूपन्देहीको तिलोतमा स्थित क्लिम्स अस्पतालमा कार्यरत हुनुहुन्छ डाक्टर यहाँलाई हार्दिक स्वागत छ नमस्कार तेजेन्द्रजी यस राज्य टेलिभिजनको यो आवर हेल्थ प्रोग्राममा मलाई बोलाउनु भएकोमा उहाँलाई यहाँलाई र यस टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु डाक्टर मार्क्सको डाक्टर साहबसँग कुराकानी गरौँ खास गरी यहाँ एउटा गीतकार सँगसँगै नेपाल प्रहरीको पूर्व डिएसपी पनि र अहिले एउटा प्राइभेट हस्पिटलमा कार्यरत हुनुहुन्छ खास यो आफैमा अलिकन प्रहरी गीतकार सँगै निजी हस्पिटलमा काम गर्दाको अनुभव अलिकन सुनाइदिनु र यस्तो छ अब म चाहिँ अब चिकित्सक एमबिबिएस पछि चाहिँ मलाई सर्जरी विषयमा इन्ट्रेस्ट भएको हुनाले मैले चाहिँ सर्जरी पढेँ मास्टर इन सर्जरी पढेँ भने मैले बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सर्जन भएर म निस्केको त्यसपछि सर्जरी गरिसकेपछि नेपाल प्रहरी अस्पतालमा चाहिँ कन्सल्टेन्ट सर्जन प्राविधिक प्रहरी नायब उपरीक्षकको पोस्टमा चाहिँ म प्रहरीमा छिरेर म दुई वर्ष चाहिँ नेपाल प्रहरी अस्पतालमा प्राविधिक डिएसपीको हिसाबले चाहिँ मैले काम गरेँ त्यसपछि मेरो अब आफ्नै विभिन्न फ्यामिली कारणहरू ले गर्दा एउटा कारण अर्को कारण भनेको अब आफ्नै क्षेत्रमा अब नेपाल प्रहरी अस्पतालको अब अहिले त काठमाडौँमा मात्रै छ अब सबै प्रदेशमा पनि डेभलपमेन्ट त भइरहेको छ तर अब आफ्नो क्षेत्रमा पनि जान्छु भन्ने पनि भयो अरू विभिन्न मेरो पारिवारिक कारणले गर्दाखेरि चाहिँ मैले प्रहरीको जागिर चाहिँ मैले छोड्नु पऱ्यो अनि छोडिसकेपछि चाहिँ अहिले म दुई वर्षभन्दा बढी भयो अब अहिले म क्रिम्सन हस्पिटलमा काम गरिरहेको छु यो प्रहरीको एउटा जागिर प्राविधिक त प्राविधिक नै हो तर प्रहरी नेपाल प्रहरी अस्पतालमा काम गर्दा र निजी अस्पतालमा काम गर्दाखेरिको के भिन्नता पाउनुभयो यहाँले यस्तो छ अब खासमा जस्तै अब प्रहरी अस्पताल भए पनि अथवा भनौँ न सरकारी स्वास्थ्य मन्त्रालय अन्तर्गतको अरू सरकारी हस्पिटल प्राइभेट हस्पिटलमा चाहिँ अब हामी एज अ डक्टरले गर्ने काम त लगभग सेम नै हो हजुर होइन अब म सर्जन हो मैले बिरामी हेर्ने उपचार गर्ने अपरेसन गर्ने सबै कुरामा अब म्यानेजमेन्टको हिसाबले फरक हुने हो र अब जब थाइत्वको हिसाबले अथवा प्रमोसनको हिसाबले स्यालेरी इन्सेन्टिभको हिसाबले चाहिँ डेफिनेटली फरक हुने भयो तर मेन काम हाम्रो हामीले गर्ने जुन हाम्रो दायित्व मेन काम भनेको लगभग उस्तै नै छ हामी दुवै ठाउँमा हुँदाखेरि अब त्यसमा चाहिँ आफ्नो प्रायोरिटी के छ अब आफूले आफ्नो मतलब कुन सेवामा आफ्नो प्रायोरिटी बडी मिट भएको छ त्यो अनुसारले पनि सिलेक्ट हुन्छ जस्तो लाग्छ मलाई यहाँ चाहिँ एउटा गीतकार पनि हो पछिल्लो एउटा गीतमा आफै पनि अभिनय पनि गरिसक्नु भएको छ खास गरी यो गीतकारतिर रुचि अथवा सोख चाहिँ यो सानैदेखि हो कि पछि प्रहरी अथवा चिकित्सक पेसामा लागिसकेपछि आयो यस्तो छ यो लेखनमा मेरो धेरै पहिलादेखि म चाहिँ यहीँ फर्साटिगरबाट मैले फर्साटिगर माध्यमिक विद्यालयबाट एसएलसी पास गरेको 2054 सालमा रूपन्देही फर्साटिगरबाट अनि त्यसपछि त्यति बेलातिर नै मलाई केही लेखौँ भन्ने जस्तै अब गीतभन्दा पनि कविता अथवा कथा निबन्ध केही लेख्ने भन्ने कुरामा चाहिँ मेरो अभिरुचि डेभलप भएको थियो र मैले लेख्न सुरु गरेको थिएँ अनि त्यति बेलासम्म आइपुग्दा गीतहरू स्पेसली आधुनिक गीतहरू सुन्दाखेरि अब गायक सङ्गीतकार गीतकार भनेर आधुनिक गीतमा पनि गीतकारको नाम आउन थालेपछि अनि मेरो फेरि यता म मेडिसिन साइन्स भनौँ न अब साइन्समा गएँ त्यसपछि मेडिसिनतिर गएँ भन्दाखेरि अब नेपाली साहित्यको भनौँ इच्छा भएर पनि अलिकति केही न केही त अपोगै हुने भयो मेरो फिल्ड अलिकति फरक परेको हुनाले अनि गीत भनेको चाहिँ अलिकति सटिक छोटो हुने माया प्रेमको कुराहरू हुने अब सुनाउन पनि सजिलो हुने त्यो हिसाबले चाहिँ म लेख्न सुरु गरेको केही समयपछि नै म गीततिरै मलाई अलिकति इन्ट्रेस्ट बढ्यो र यो पछिल्लो भनौँ न लगभग 18-20 वर्षै भइसक्यो मैले गीत लेख्न चाहिँ कन्टिन्यू नै गरिरहेको छु हालसम्म कतिवटा गीत लेख्नुभयो अब मैले मेरो टोटल त मैले लगभग अब 400-500 बढी छ होला मैले लेखिसकेको गीतहरू त्यसमा चाहिँ एउटा मैले गीती सङ्ग्रह निकालेको छु त्यसमा 88 गीतहरू राखेर चाहिँ एउटा गीती सङ्ग्रह निकालेको छु लगभग 13-14 गीतहरू चाहिँ मेरो रेकर्ड भइसकेको छ यो साहित्य र एउटा चिकित्सक खास गरी सर्जन अपरेसन गर्ने मान्छे यहाँ चाहिँ यो कसरी मन चाहिँ अलिकन यो अलिकन अर्कै अर्कै लाग्दैन उताबाट अपरेसन गरेको पीडा अथवा खुसी फेरि यता साहित्यसँग जोड्दाखेरि कस्तो फिलिङ हुन्छ आफूलाई चाहिँ यस्तो छ तेजेन्द्रजी अब जस्तै अब बिरामीहरू आउनुहुन्छ होइन अब उहाँहरूको रोग पीडा अब हाम्रो नेपाली समाजमा सबैतिर सबैको समस्या भनेको कमन छ जस्तै पारिवारिक समस्याहरू छन् होइन अब फाइनेन्सियल समस्याहरू छन् अब रोगले दिने आफ्नो पीडा छ कति रोगहरू हामीले
मतलब उपचार सम्भव नहुने स्टेजमा पनि आउनुहुन्छ कतिलाई हामीले कोशिश गर्दा गर्दै पनि बचाउन नसकिराको अवस्था हुन्छ अब म लेख्ने मान्छे भएको हुनाले अब सबै चिकित्सक अथवा मेडिकल प्रोफेशनलहरुलाई कहीं न कहीं ती कुराहरुले इमोशनल त बनाकै हुन्छ तर मेरो चाहिँ लेख्ने हालको स्वभाव मन भएको हुनाले डेफिनेटली मलाई ती कुराहरुले अलिकति त्यो मनमा खेलिराको हुन्छ त्यो कुराहरु अनि मेरो लेखाइमा कहीं न कहीं त तिनीहरु आउँछ नै झट्टै यहाँलाई चिन्दाखेरि नेपाल प्रहरीको डीएसपी भइसकेको मान्छे गीतकार पनि हो एउटा चिकित्सक पनि हो वरिष्ठ चिकित्सक पनि हो यहाँलाई चिनिजानेका मान्छेहरुले यहाँ त प्रहरीकै मान्छे भए हुन्थ्यो होला अथवा राम्रो गीतकार भए हुन्थ्यो होला भनेर भन्छ नि भन्दा नि कस्तो मैले जस्तै मेरो साथीहरु हामीसँगै प्रहरी अस्पतालमा छिरिसकेपछि हैन अब त्यहाँ मेरो मसँगै जोइन गरेको साथीहरु त्यो पनि हुनुहुन्छ अब यो तपाईले भन्नु भएको कुरा चाहिँ अनि त्यसमाथि अहिलेको जुन अब हाम्रो अनि माहौल जुन छ त्यो हिसाबले चाहिँ एउटा सरकारी जागिर थाई जागिर लोकसेवाबाट छिरेको त्यसपछि अब प्राविधिक प्रहरी अब सबै युनिफर्म पोस्ट फुली सबै कुराको इम्पोर्टेन्स छ डेफिनेटली तर मलाई चाहिँ कस्तो भयो नेपालमा एउटा इतिहास पनि छ जस्तो डाक्टर समथिङ पोखरेल चाहिँ हजुर दिनेशचन्द्र पोखरेल निमित्त आइजीपी पनि भन्नुभयो हजुर हो भनेको डाक्टर भित्र पनि प्रहरीमाथि गएर आइजीपी पनि हुँदै रहेछ डिआइजी त धेरै भइसकेका छन् भनेस्तो यो आफन्तहरुले अपेक्षा अथवा अरुले यहाँबाट पनि गरेका थिए होला हैन त्यो एकदमै थियो हैन फ्यामिलीहरु सबै जना एकदम ह्यापी पनि हुनुहुन्थ्यो म पनि ह्यापी नै थिए नभएको हैन तर कस्तो भन्दाखेरि मलाई मेरो केसमा चाहिँ जस्तै मैले यो मास्टर इन सर्जरी गरिसकेपछि मास्टर सर्जरी गरेको पनि 2 वर्षपछि म गएको यो धरानबाट गर्नु हजुर मैले धरानबाट गरे अनि एमएस गरेको पनि 2 वर्षपछि म गएको भनेको अलिकति ढिलो जोइन गरियो नम्बर 1 अब एमबीबीएस पछि गएको भए अलि फरक हुन्थ्यो होला त्यसपछि अब मैले चाहिँ कस्तो भन्दाखेरि म मेरो जुन अब मेरो एउटा म डाक्टर कसरी भए भन्नेको पनि मेरो एउटा छुट्टै स्ट्रगल छ हैन जस्तै एउटा सरकारी स्कुलबाट पढेर एसएलसीमा सामान्य मतलब न पर्सेन्टमा एसएलसी पास भएको छ त्यो सन्दर्भको कथा पनि हाम्रो दर्शकहरुलाई सुनाइदिनुस् न किनभने तपाई आफैले पनि एउटा बहुप्रतिभाशाली व्यक्ति हो हजुर चिकित्सक मात्र नभएर बहुप्रतिभाशाली यहाँले डाक्टर बन्नको लागि कसरी संघर्ष गर्नुभयो के गर्नु कुरा दिनुहोस् मैले अब यही हाम्रो रुपन्देहीमा अवस्थित फर्साटिगर उच्च माध्यमिक विद्यालयबाट 2054 सालमा मैले एसएलसी पास गरे अब एसएलसी फर्स्ट इयर मात्र फर्स्ट इयर पास भएको तर त्यस्तो धेरै मार्क्स मेरो थिएन अनि त्यति बेला चाहिँ मलाई अब साथीभाइ यस्तै प्रसङ्गमा अब साइन्स पढ्ने त पनि बायोलोजी लिएर पढ्ने र डाक्टर बन्नु पर्छ भन्ने खालको कहीँबाट मैले सुने सुनिसकेपछि मलाई चाहिँ अब साइन्स पढ्छु र डाक्टर बन्छु भन्ने हिसाबको चाहिँ एउटा मनमा आयो मलाई त्यसपछि चाहिँ अब म प्लस टू पढेँ मैले पाल्पा तानसेनमा चाहिँ श्रीनगर साइन्स हायर सेकेन्डरी स्कुल भन्ने छ हुलङ्गीमा छ त्यहाँको चाहिँ म फर्स्ट ब्याच हो अनि त्यहाँ प्लस टू पढ्दाखेरि पनि मैले मेहनत धेरै नै मेहनत गरेँ त्यहाँ मैले मेरो राम्रो नै भयो भनौँ न त्यहाँ म फर्स्ट इयरमा पनि सेकेन्ड इयरमा पनि मेरो हाइस्ट मार्क्स आएको थियो त्यसपछि चाहिँ म अब अलिकति मलाई ऊर्जा थपियो अब आफ्नो प्लस टूमा फर्स्ट भाइ भइसकेपछि होइन अब एमबिबिएसमा नाम निकाल्न सक्छु कि भन्ने भयो अब म गएँ त्यसपछि काठमाडौँ अब एमबिबिएसमा स्कलरसिपमा पढ्नको लागि अब कम्पिटिसन टफ त हुने नै भयो तर मलाई पनि धेरै नै समय लाग्यो मैले चाहिँ लगभग 3 वर्ष मैले 3 वर्षसम्म म कोचिङ पढ्ने रुममा पढ्ने म एमबिबिएसमा नाम निकालेरै सोध्छु भनेर चाहिँ म बसेँ मैले अरू कतै पढिनँ बिएससीहरू पढ्ने घरमा हुन्छ नि जस्तै अब इन्जिनियरिङ पढ्न पनि पाइन्थ्यो अथवा बिएससी पढ्ने अथवा अरू कुनै पढ्ने विदेश जाने ती अप्सनहरू पनि थिए अथवा घरमा अरूबाट पनि त सल्लाहहरू आउँथ्यो तर म चाहिँ होइन म एमबिबिएसै पढ्छु भनेर मैले 3 वर्षपछि चाहिँ मैले छात्रवृत्तिमा नाम निकालेर मैले कलेज अफ मेडिकल साइन्स भरतपुरमा चाहिँ मैले एमबिबिएस जोइन गरेँ जस्तै एउटा मेरो एसएलसीको ब्याकग्राउन्ड र मेरो प्लस टूमा र त्यति नै गरिसकेर पनि एमबिबिएसमा नाम निकाल्न चाहिँ लगभग असम्भव जस्तै खालको स्टेज थियो मेरो त्यसरी चाहिँ अनि मैले एमबिबिएस पढेँ एमबिबिएस पढेपछि त अलिकति सजिलो भइहाल्यो मलाई भनेपछि निरन्तर अध्ययन गर्दाखेरि पढ्न सकिन्छ भन्ने यहाँबाट सिक्न सकिन्छ हामीले डाक्टर मूल पेसा तर्फ लाग्नु अब यहाँ गीतकार पनि हो नेपाल प्रहरीको पूर्व डिएसपी पनि हो सँगै अब चाहिँ सर्जन डक्टर पनि ग्रुपमा पनि यहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ यो सर्जनहरूमा प्रायः हामी पत्थरी खास गरी किडनी र पित्तथलीमा बढी देखेको हाम्रो समाजमा देखिन्छ यो पत्थरी चाहिँ किन पर्छ हाम्रो शरीरमा अब यस्तो छ त्यो दाजु अब यसमा चाहिँ पत्थरी भनेपछि मूलभूत रूपमा चाहिँ हामीले एउटा चाहिँ यो डाइजेस्टिभ सिस्टम या भनौँ पाचन प्रणालीसँग सम्बन्धितमा चाहिँ पित्त थैलीको पत्थरी हाम्रो भागमा कमन छ अर्को दोस्रो भनेको चाहिँ
यो पिसाब मूत्र मूत्र सिस्टम मूत्र नली सिस्टम सम्बन्धीमा चाहिँ जस्तै किडनी पिसाबको नली पिसाबको थैलीहरु सँगको सम्बन्धित चाहिँ युरोलिथियासिस भन्छौ हामीले त्यसमा पनि अब किडनीकै पथरी कमन भयो अब पित्त थैलीको पथरीको कुरा गर्दाखेरि पित्त थैलीमा धेरै जसो चाहिँ अलिकति मोटोपन भएको व्यक्तिमा स्पेशियली महिलाहरुमा 40 45 50 वर्षको महिलाहरु त्यसपछि मोटोपन भएकोमा अलिकति हाई क्यालोरी डाइट हाई फ्याट डाइट हाई क्यालोरी डाइट लिने व्यक्तिहरुमा चाहिँ पित्त थैलीको पथरी कमन देखिन्छ र अब पित्त थैलीको पथरीबाट ब्लडमा चाहिँ त्यति धेरै हाम्रो हातमा भएको भनेको मोटोपन कम गर्नु र हाई क्यालोरी डाइट नखानी नै हो हाम्रो हातमा भएको कुरा किन भन्दा त्यहाँ नि र चाहिँ यो कोलेस्ट्रोल र बाइल साल्टको मेकानिजमको कुरा आउँछ जस्तै कोलेस्ट बाइलमा चाहिँ कोलेस्ट्रोल पनि हुन्छ बाइल भनेको पित्त पित्त कलेजोमा बन्छ पित्त पित्त नलीको बाटोबाट आन्द्रामा जान्छ तर पित्त थैलीमा केही पित्त बाइल चाहिँ स्टोर हुने हो त्यो स्टोर हुने ठाउँमा कोलेस्ट्रोलको मात्रा बढी र बाइल साल्टको मात्रा कम भएको केसमा चाहिँ कोलेस्ट्रोलहरु चाहिँ जम्मा हुन थाल्छ त्यसरी चाहिँ स्टोर बन्ने हो त्यही भएर पित्त थैलीको पथरीमा चाहिँ हामीले मोटोपन घटाउने र हाई क्यालोरी डाइट नखाने हामीले हाम्रो हातमा भएकोमा त्यो भयो कहिलेकाहीँ चाहिँ अब हेमोलाइटिक डिसअर्डरहरू भन्छौँ हामीले जस्तै कसैको चाहिँ ब्लड छिटो हेमोलाइसिस हुने खालको कजहरूमा पनि स्टोनहरू पित्त थैलीको स्टोन बन्न सक्ने भयो अब यता किडनीतिरको कुरा गर्दाखेरि मृगौलातिरको पिसाब नलीतिरको कुरा गर्दाखेरि चाहिँ अलिकति बढी हाम्रो हातमा जस्तै पानी कम खाने पानी हामीले कम खाने छौँ भने अथवा बेला बेलामा चेकअप नगरेको अवस्थामा चाहिँ एकैचोटि ठुलो ठुलो स्टोनहरू भएर पनि आउन सकिन्छ र सानो स्टोनहरू छ भने त्यसको मेन एक नम्बरको दबाई भनेकै पानी हुन्छ एउटा चाहिँ भएको स्टोन फाल्नलाई अथवा भविष्यमा स्टोन नबनोस् भन्नलाई यो भनेको जस्तो कति साइजसम्मको स्टोनलाई चाहिँ हामी पानी अथवा अन्य औषधि खाएर जान सकिन्छ र कतिभन्दा कति ठुलो साइजकोलाई हामी अपरेसन गर्नुपर्ने हुन्छ अब यस्तो छ मैले अलिकति यसमा बुझाउन चाहन्छु जस्तै पित्त थैलीको केसमा पित्त थैलीको पत्थरीमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी वर्गीकरण गरेको हुन्छौँ भन्दा सिम्प्टोमेटिक र असिम्प्टोमेटिक भन्नुको मतलब पित्त थैलीको जस्तै तल्लो पेट दुखिरहेको थियो एकजना कुनै महिलाको तल्लो पेट दुखेको थियो भिडियो एक्सरे गर्दा पत्थरी देखे पित्त थैलीमा तल्लो पेटको दुखाइको कारण पनि केही होला तर त्यसलाई चाहिँ हामीले चाहिँ यदि उहाँको जस्तै पित्त थैली भनेको हाम्रो कलेजोको मुनि टाँसिएर बसेको हुन्छ यो भनेको पेटको दायाँ भागमा माथिपट्टि भनेको पेट र छातीको जङ्सन कलेजोको पनि यो करङको भागमा यहाँनिर हाम्रो पित्त थैली अवस्थित हुन्छ भनेपछि पित्त थैलीको ढुङ्गाको दुखाइ त्यो भागमा हुने चिल्लो खाँदाखेरि दुख्ने यो खालको लक्षणहरू छ भने चाहिँ सिम्प्टोमेटिक स्टोन भन्छौँ हामीले सिम्प्टोमेटिक छ भने हाम्रो साइज त्यति मतलब हुँदैन पित्त थैलीको केसमा यदि पित्त थैलीमा पत्थरी छ र उहाँलाई पित्त थैलीको पत्थरीसँग मिल्ने सिम्टम छ भने चाहिँ हामी सल्लाह चाहिँ पित्त थैली फाल्ने नै सल्लाह दिन्छौँ तर यदि पित्त थैलीमा भएको ढुङ्गा चाहिँ असिम्प्टोमेटिक छ उहाँलाई दुख्दै दुख्दैन एउटा इन्सिडेन्टल फाइन्डिङ भयो भन्ने केसमा पनि फेरि कस्तो कस्तोलाई हामीले वेट एन्ड वाच गर्ने भन्ने हुन्छ जस्तै 2.5 सेन्टिमिटरभन्दा माथिको पित्त थैलीको ढुङ्गा छ भने नदुखे पनि निकाल्नै पर्छ 2.5 सेन्टिमिटरभन्दा माथिको छ भने अब अर्को कुरा भनेको 10-15 एमएमकै ढुङ्गा भए पनि डायबिटिज भएको पेसेन्टहरू हुनुहुन्छ केही इम्युनो कम्प्रोमाइज बिरामीहरूमा हुनुहुन्छ भने चाहिँ भोलि त्यसले पित्त थैली सुन्निन सक्छ भन्ने छ भनेपछि पित्त थैलीमा चाहिँ लक्षण भएको अब सरल भाषामा भन्नुपर्दा लक्षण भएको ढुङ्गा वा 2.5 सेन्टिमिटरभन्दा ठुलो ढुङ्गामा पित्त थैलीको फाल्नु पर्यो अब किडनीको केसमा कस्तो छ भन्दा किडनीमा चाहिँ जति सानो ढुङ्गा हुन्छ त्यति अथवा भनौँ न किडनीबाट मुभ गरिसकेपछि पिसाबको नलीमा ढुङ्गा आइसक्दा त्यसले घुचेर दुख्ने हुन्छ बढी जति सानो ढुङ्गा हुन्छ त्यति धेरै दुख्छ दुखेर बिरामी इमर्जेन्सीमा आउनुहुन्छ तर हामीले भन्नुपर्दाखेरि चाहिँ दुखाइ हाम्रोले अपरेसनको इन्डिकेसन हुँदैन किडनीको केसमा तर त्यो ढुङ्गाले गरेको असर अब तपाईँले भन्नुभएको जस्तै साइजको कुरा गर्दा युजली 10 एमएमभन्दा माथिको ढुङ्गा चाहिँ जाँदैन भन्छन् हामीले अपरेसन गर्नु हजुर जस्तै जस्तै किडनीमा छ अथवा पिसाबको नलीमा छ 10 एमएमभन्दा माथिको ढुङ्गा चाहिँ जाँदैन भनेपछि अब हामीले अपरेसन जाँदैन भनेपछि अब के गर्ने भन्ने कुरा आयो तर त्यसमा चाहिँ ढुङ्गाको साइज सँगसँगै त्यसले गरेको असर बढी इम्पोर्टेन्ट छ जस्तै जुन भागमा ढुङ्गा छ त्योभन्दा माथिको भाग त्यसले सुन्ने किडनीको केसमा भनौँ न सुन्निनी भन्ने हुन्छ हाइड्रोनेफ्रोसिस भन्छौँ हामीले त्यो सुन्निएको छ अनि जस्तै केही समय वेट गर्न सकिन्छ नसकिने होइन पथरीको केसमा किडनीतिरको पथरी केसमा पनि त्यो भनौँ न तुरुन्तै गर्नुपर्छ भन्ने त हुँदैन तर यदि सुन्निएको छ त्यो सुन्निएको काम रिलिभ भएको छैन भने चाहिँ अब हामी अपरेसनतिर जानु पर्यो अर्को कुरा रिपिटेड इन्फेक्सन जस्तै पथरीले गर्दा पिसाबमा इन्फेक्सन रिपिटेडली भइरहेको छ
भने पनि हामी अपरेसनतिर जानु पर्यो अर्को कुरा दुखाइकै कारणले पनि हामी जस्तै अब स्कुल जाने अफिस जाने काममा ह्याम्पर गर् बडी फ्रिक्वेन्टली पेन हुन थाल्यो भनेपछि फ्रिक्वेन्टली पेन भयो भने साइज मोर देन 10 mm र किडनी त्यो पथरीले आफू भएकोभन्दा माथिल्लो भाग सुन्निने हाइड्रोनेफ्रोसिसहरू हुने रिपिटेड इन्फेक्सन बडी इमर्जेन्सी गइराख्नु पर्यो काममा ह्याम्पर गऱ्यो भने यिनीहरू कुराहरूमा हामीले चाहिँ यो सबै चिज हेरेर चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ यो पथरी चाहिँ बारम्बार दोहोरिन पनि दोहोरिन्छ भन्छ हजुरहरूले किन यस्तो हुन्छ अब कस्तो छ भन्दाखेरि जस्तै किडनीको जस्तै हामीले जस्तै अपरेसनै गर्दाखेरि तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो जस्तै युजली बिरामीहरू अब अपरेसनको स्टेजमा पुगेपछि भनौँ न अब अपरेसन गर्नुपर्छ भनेर डक्टर सल्लाह दिनुभयो उहाँले ल हुन्छ भनेपछि दोहोरिन्छ कि दोहोरिन्न भन्ने कुरा चाहिँ एकदमै कमन कुरा भयो त्यसमा चाहिँ किडनी सिस्टम यो युरिनरी सिस्टममा चाहिँ रिकरेन्स एकदमै कमन छ र कहिलेकाहीँ चाहिँ रेजिडुअल भन्छौँ हामी जस्तै आजभोलि चाहिँ सबै अहिले के छ भन्दा सबैभन्दा मिनिमल इन्भेजिभ प्रोसिजरहरू आएको छ जस्तै फुटाउने इन्डोस्कोपिक सर्जरी गर्ने अथवा पिसिएनएल भन्छौँ अथवा आरआरएस भन्छौँ सानो चिराबाट अथवा चिरा नपारिकन फुटाउने सिस्टम छ त्यो भनेको शरीरलाई धेरै नै सर्जिकल स्ट्रेस कम हुने भयो तर दुर्बिनबाट अर्को चाहिँ चिरेर गर्ने अब चिरेर पनि यसमा पनि जस्तै अलिक नै खुलाइदिनुहोस् न यही बेला यो दुर्बिनबाट पछिल्लो समय विकसित भएको प्रविधि विधि हो यसबाट सफल हुने कत्तिको चान्सेस छ अर्को कुरा बिरामीको हकमा चाहिँ खास गरी पैसाको हिसाबले महँगो र सस्तोमा के फरक पर्छ यो पनि खुलाइदिनुहोस् न यस्तो छ अब अलिकति मैले यसमा चाहिँ जस्तै पित्तथैलीकै पनि मैले जोड्न खोज्दैछु जस्तै पित्तथैलीको पथरीको अहिलेको गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ ल्याप्रोस्कोपिक कोलेसिस्टरग्रोमी भन्छ ल्याप्रोस्कोपिक भनेको पनि अब दुर्बिन भनेर इन्डोस्कोपिक त भएन सानो सानो पाल पारेर पेटलाई हावा फुलाएर सानो सानो पालबाट गरिन्छ ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टोमी गरिन्छ अब किडनीतिर पिसिएनएल भन्ने छ एउटा पाल पार्नुपर्ने हुन्छ किडनीमा साइडबाट जानु पऱ्यो अथवा पिसाब फेर्ने ठाउँबाट युरेथ्राबाट जानेमा चाहिँ युआरएसएल आरएआरएस भन्ने विधिहरू छन् अब ओपन भन् जस्तै अनि चिरेर गर्नु त हाम्रो ट्रेडिसनल छँदै थियो अब चिरेर गर्नुभन्दा दुर्बिनहरूले गर्दाखेरि डेफिनेटली सानो घाउ हुन्छ बिरामीलाई दुखाइ कम हुन्छ छिटो घरमा फर्किन्छ छिटो काममा फर्किन सक्छ त्यो सबै राम्रो कुराहरू नै छन् अब अलिकति डिसएडभान्टेज जस्तो के छ त भन्यो भने अब एक्सपर्टिजको कुरा आउँछ जस्तै त्यो प्रोसिजर गर्न सक्नु पऱ्यो किनभने त्यो जति पछिल्लो समयमा आएको टेक्नोलोजी छ इन्डोस्कोपिकहरू ल्याप्रोस्कोपिकहरू त्यो सबैले त्यो सबै ठाउँमा त्यो गर्न सकिने एक्सपर्ट छ कि छैन भन्ने पनि कुरा आयो अर्को कुरा कस्टको कुरामा डेफिनेटली चिरेको भन्दा इन्डोस्कोपिक ल्याप्रोस्कोपिकहरू थोरै बढी पर्छ तर बढी पर्दा पनि त्यस्तो धेरै एकदमै मतलब आउट अफ प्रोपोर्सन चाहिँ होइन अब बिरामीलाई जुन हामीले जस्तै अब कुनै एउटा रोग निकाल्नको लागि जुन जस्तै चिरा पारिन्छ घाउ बनाइन्छ भित्र गइन्छ जुन सर्जिकल स्ट्रेस हामी दिन्छौँ त्यो सर्जिकल स्ट्रेस भनेको चाहिँ इन्डोस्कोपिक ल्याप्रोस्कोपिकहरूमा धेरै नै कम हुन्छ धेरै नै कम हुन्छ बिरामीलाई त्यही भएर एभाइलेबल भएसम्म चाहिँ यो मिनिमल इन्भेजिभ सर्जरी नै गरेको राम्रो यो सँगसँगै अर्को एपेन्डिक्स पनि झट्ट मान्छेहरूलाई आउँछ अनि अपरेसन गर्नुपर्नु भन्ने हुन्छ यो खास एपेन्डिक्स देखिएको अथवा एपेन्डिक्सले दुःख दिएको कति समयभित्र अपरेसन गर्नुपर्ने हो यस्तो छ अब यो एपेन्डिसाइटिस कस्तो छ भन्दाखेरि हाम्रो सानो आन्द्राको सबैभन्दा अन्तिमको भाग हामीले आइलियम भन्छौँ आइलियम त्यसपछि ठुलो आन्द्राको सुरुको भाग सिकम यो राइट साइडमा हाम्रो दायाँपट्टिको तल्लो भागमा यो जङ्सनमा यो सानो आन्द्रा र ठुलो आन्द्राको जङ्सनमा चाहिँ एपेन्डिक्स भन्ने हाम्रो अङ्ग हुन्छ अब यो यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो आन्द्रा त्यो जुन जङ्सनबाट चाहिँ लुमेन हुन्छ तर यसको चाहिँ अर्को भागमा चाहिँ लुमेन हुँदैन भनेको एक साइड बन्द भएको हुन्छ त्यही भएर यसमा चाहिँ जस्तै अब हाम्रो जस्तै अब डाइजेसन हुँदै गइसकेपछि दिशाकै पार्टिकलहरू अब कहिलेकाहीँ किटाणुहरू गएर त्यसको लिमेन चाहिँ छेकेर त्यो मोटो हुने सुन्निने भएर एपेन्डिसाइटिस हुन्छ एउटा कारण अर्को चाहिँ बाहिरतिर भएको लिम्फनोडहरू भन्छौँ हामीले ग्रन्थीहरू सुन्निएर पनि त्यसलाई थिचेर अनि त्यसको चाहिँ यतातिर आन्द्रातिर फर्किने बाटोलाई छेकेर पनि सुन्निने हुन्छ अब एपेन्डिसाइटिसमा हामीले एपेन्डिक्स निकाल्ने एपेन्डिक्टोमी जुन गर्छौँ त्यो चाहिँ एकदमै कमन सर्जरी र कमन सर्जिकल इमर्जेन्सी भन्छौँ हामीले यसलाई अब यसमा चाहिँ जुन जस्तै 24 घन्टाभित्र नगर्यो भने फुट्ने अथवा मान्छे मर्ने भन्ने पनि अलिअलि हाम्रो जनमानसमा त्यो गुन्जिरहेको हुन्छ अब अहिले हामीसँग सबै ठाउँमा हस्पिटलहरू भनौँ न हस्पिटलहरू एभाइलेबल छन् अब सर्जनहरू डक्टरहरू सबै भएको ठाउँमा चाहिँ अहिले चाहिँ अननोटिस्ड भएर अथवा अनडायग्नोस्ड भएर एपेन्डिक्स फुटेरै अनि ट्रिटमेन्टै नपाउने अथवा भनौँ न एकदमै ढिलो पुग्ने भन्ने चाहिँ अहिले अलिक धेरै नै कम भएको छ अब बिरामीको अवस्था हेरेर एपेन्डिसाइटिस डायग्नोसिस भइसकेपछि जति सक्दो छिटो गर्ने भन्ने चाहिँ छ
छ अहिले पनि जस्तै अब 3 दिन भित्रमा एटलिस्ट हैन गर्न सकियो भने चाहिँ अपरेसन पनि सजिलो हुन्छ तर फुट्ने भन्ने कुरामा कसैको 1 दिनमा पनि फुट्न सक्छ कसैको 5 दिन नफुट्न पनि सक्छ त्यो चाहिँ अब उसको इम्युनिटी कस्तो छ अब डायबिटीज मान्छे छ बच्चामा बुढा बुढीहरुमा इम्युनो कम्प्रोमाइजहरुमा चाहिँ कहिलेकाहीँ छिटो पनि फुट्छ फेरि त्यही भएर एपेन्डिसाइटिस डायग्नोस भइसकेपछि चाहिँ यस सुनेज पोसिबल भन्न अब सकेसम्म राति आए राति बयान भयो बयान अथवा विदिन 24 आवर डायग्नोसिस भइसकेपछि चाहिँ हामीले त्यो अलमल चाहिँ गरिदैन पनि गर्नु पनि हुँदैन यो पथरीको कुरा फेरि जोड्न धेरै मान्छेले समस्या पनि देखेछ पथरी नपर्नबाट अथवा हाम्रो शरीरमा पथरी कम हुनबाट बस्नको लागि हामी आफैले के कुरामा ध्यान दिन सकिन्छ त अब यसमा चाहिँ जस्तै अब पित्त थैलीको केसमा अब हामीसँग मैले भने आदि धेरै कुरा चाहिँ छैन जस्तै वेट मोटोपन घटाउने अब मोटोपन घटाउने अनि हाई क्यालोरी डाइट भनेको फ्याटहरू अथवा अल्कोहल त्यस्तो कुराहरू कम खाने भन्ने मात्रै छ पित्त थैलीको केसमा अब किडनीसँग सम्बन्धित केसहरूमा चाहिँ हामीले पानी प्रशस्त खानु पर्यो हैन मेन कुरा भनेको चाहिँ हामीले जस्तै अब पानी कति खान्छ खान्छु भनिरहेको हुन्छ तर ठ्याक्कै हामीले चाहिने जति भनौँ न जस्तो दिनमा 3-4 लिटर पानी खाइरहेको हुँदैनौँ एउटा कुरा अर्को भनेको चाहिँ खानपिनमा जस्तै अब नुन अलिकति नुनको मात्रा थोरै कम गरेको राम्रो त्यसपछि अब रेड मिट भन्छौँ हामीले रेड मिट पनि अलिकति कम खानुपर्ने हुन्छ जस्तो लङ टर्ममा जस्तो अथवा हजुरले अलिकति अगाडि कुरा गर्नुभएकोमा जस्तै रिकरेन्स भन्ने जस्तै किडनी स्टोनहरूमा चाहिँ अपरेसन गऱ्यो पाँच वर्ष पहिला अपरेसन गरेको थियो तर फेरि अहिले स्टोन भयो भन्दै आउनुहुन्छ किन त हामीले किडनीमा त के हुन्छ स्टोन मात्रै निकालेको हुन्छ भनेपछि जुन कारणले स्टोन बनेको अनि अर्को कुरा अलिकति यो किडनी स्टोनहरूमा पनि एउटा हाम्रो खालि खानपानसँग मात्रै नभएर एउटा मेटाबोलिक कजहरू पनि हुन्छन् जस्तै दुवै किडनीमा पथरी हुने र दोहोरिराख्ने त्यसमा चाहिँ केही मेटाबोलिक डिसअर्डरहरू जस्तै कुनै प्रोटिन डाइजेसनको कुराहरू आउँछ कुनै प्रोटिनहरू एक्सक्रिसनको कुराहरू आउँछ त्यसमा चाहिँ केही मेटाबोलिक जस्तै युरिक एसिड शरीरमा धेरै छ हाइपर युरिसेमिया भएको बिरामीहरूमा अनि कुनै प्रोटिनको मोलिकुलहरूको चाहिँ एक्सक्रिसनमा केही समस्या भएको बिरामीहरूमा पनि रिकरेन्ट हुन्छ त्यही भएर यदि दुवैतिरको किडनीमा पथरी हुने र दोहोरी राख्ने हो भने चाहिँ हामीले अलिकति मेटाबोलिक चिजहरू पनि केही छ कि भनेर चाहिँ खोज्नुपर्ने हुन्छ यो यहाँहरू सर्जनसँग आउने अर्को एउटा महिलाहरूको स्तनमा गाँठागुठी धेरै महिलाहरू चाहिँ त्योबाट कतै क्यान्सर उपयोग हो कि भनेर चिन्तित पनि देखिनुहुन्छ खास यो महिलाहरूको स्तनमा बढी गाँठागुठी आउनुको कारण चाहिँ के होला यस्तो छ अब यो ब्रेस्टको कस्तो छ भन्दाखेरि एउटा त ब्रेस्टमा महिलाहरू अब अवेर पनि बढी अवेरनेसको पनि कुरा छ जस्तै अब हामी यस्तै न्युजहरू सुनिन्छ समाचारहरू पढ्नुहुन्छ अनि ब्रेस्ट क्यान्सर भन्ने सुन्नुभएको हुन्छ अब समाजमा गाउँठाउँमा कहीँ कतै कसैलाई ए फलोलाई ब्रेस्ट क्यान्सर भएको रे भन्ने त सुनिन्छ अब त्यसको आधारमा अनि उहाँहरूले चाहिँ अब एउटा चाहिँ राम्रो कुरा भनेको चाहिँ उहाँहरू अवेर हुनुभयो अनि हस्पिटल आउनुभयो अब एउटा चाहिँ सेल्फ ब्रेस्ट इक्जामिनेसन भन्ने पनि छ बेला बेलामा आफूले पनि ब्रेस्ट इक्जामिन गर्ने कहिलेकाहीँ किन त पेन यो क्यान्सरहरू चाहिँ पेनलेसबाट सुरु हुन्छ त्यही भएर कहिलेकाहीँ चाहिँ छिटो स्टेजमा पत्ता लगाउनको लागि चाहिँ महिलाहरूले चाहिँ आफ्नो सेल्फ ब्रेस्ट इक्जामिनेसन भन्ने पनि एउटा त्यो मतलब एउटा प्रोग्रामै जसरी पनि सुरु भएको थियो मतलब अवेरनेसको हिसाबले अब अर्को कुरा चाहिँ जस्तै अब बच्चा डेलिभरी पछि अब बच्चालाई स्तनपान गराउने महिलाहरूमा चाहिँ इन्फेक्सन हुने एप्सेस भन्छौँ हामीले ब्रेस्ट एप्सेसहरू भन्छौँ त्यो खालको प्लस गाँठागुठी भए पनि एउटा चाहिँ फेरि ट्युमर भनेर क्यान्सर नभएको तर साना गाँठागुठीहरू हुने अरू रोगहरू पनि छन् ब्रेस्टमा त्यही भएर ब्रेस्टमा गाँठागुठी देखियो भने चाहिँ सर्जन डक्टरलाई भेट्नु पऱ्यो होइन भेट्नु पऱ्यो अब त्यसमा चाहिँ हामीले चाहिँ अब ट्रिपल एसेसमेन्ट भन्ने हुन्छ एउटा चाहिँ हामीले इक्जामिनेसन गर्छौँ डक्टरले छामेर टेस्ट गर्ने भन्ने हुन्छ अर्को इमेजिङ हुन्छ अब इमेजिङ भनेको अल्ट्रासाउन्ड मेमोग्राफी हामी केही गराउँछौँ त्यसपछि केही डाउट हामीलाई लाग्यो भने चाहिँ हामीले एफएनएसी गराउँछौँ भनेको सुईले पानी तान्ने भन्छ साइटोलोजी हेर्ने भन्ने हुन्छ यो तिनवटा चिजबाट चाहिँ त्यो कन्फर्म हुन्छ अब त्यसपछि अगाडि बढ्नु पऱ्यो भने त अब बायोप्सी जाने अथवा सर्जरी गर्नुपर्ने हुन्छ त्यही भएर एउटा त यदि ब्रेस्टमा गाँठो छ भने नहिचकिचाइकन हस्पिटल जाने र चेक गराउनेमा चाहिँ एउटा त्यो गर्नु पऱ्यो अर्को कतिपयमा चाहिँ गाँठो त्यो हामीले इक्जामिनेसन गर्दा केही पनि हुँदैन उहाँहरूले चाहिँ इम्प्रोपर इक्जामिनेसन गरेर चाहिँ उहाँलाई गाँठो जस्तो लागेको मात्रै हुन्छ तर त्यसले भित्र डक्टरसँग चाहिँ नपुग्ने तर भित्रभित्र चाहिँ मलाई क्यान्सर भयो कि भनेर चिन्ता लिएर वर्षौँसम्म बसेको बिरामीहरू पनि आउनुहुन्छ त्यही भएर यदि गाँठो जस्तो लागेको छ भने सर्जन डक्टरलाई देखाउनु नै सबभन्दा राम्रो हुन्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ डाक्टर साहब अन्त्यमा के भन्न चाहनुहुन्छ
हजुर अब त्यसैले चाहिँ मैले एकचोटि फेरि पनि मलाई यहाँ आमन्त्रण गरेर यो कार्यक्रममा बोलाउनु भयो, मेरो दुई चार शब्द राख्न मौका दिनुभएकोमा यहाँलाई र राज्य टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। अब म यो मेरो मैले गर्ने मेरो आफ्नो विषयको बारेमा जानकारी गराउन मौका दिनुभयो त्यसको लागि धन्यवाद छ। अब अहिले समाजमा अलिकति मेरो विषय नभए पनि हामी सबैलाई सहनु परेको जुन यो अहिले कोभिडको महामारी छ यसमा पनि अहिले फेरि केसहरू बढ्ने क्रममा छ, त्यही भएर सबै हिसाबले हामीले गर्ने सावधानीहरू अप्नाउँदै अगाडि बढौँ, यो महामारीलाई परास्त गर्न सबै मिलेर लागौँ भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद डाक्टर विष्णुमूर्ति भट्टराई, जनरल सर्जनको रूपमा लामो समयदेखि रूपन्देहीको तिलोत्तमा स्थित क्रिम्सन अस्पतालमा काम गर्नुहुन्थ्यो, उहाँ एउटा गीतकार पनि हो र नेपाल प्रहरीको पूर्व डिएसपी पनि हो। डाक्टर भट्टराईसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु। नमस्कार।